हेलो फ्रेंड, आज हाम्रो टपिक रहेको छ स्टैटिक इनडिटर्मिनेसी अफ फ्रेम एंड ट्रसेस। हामी कुरा गरौँ फ्रेमबाट। टोटल डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी अफ फ्रेम निकाल्नको लागि हामीलाई दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स एंड डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू इंटरनल फोर्स। हामी कुरा गरौँ डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स। यो चाहिँ रिलेटेड टू एक्स्ट्रा अननोन रिएक्सन एट सपोर्ट हुन्छ। जुन सपोर्टमा एक्स्ट्रा अननोन रिएक्सन हुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ भन्ने इंटरनल फोर्सको डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी इंटरनल फोर्समा डिपेन्ड हुन्छ। डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स निकाल्नको लागि हामीसँग फर्मुला रहेछ अननोन रिएक्सन एट सपोर्ट माइनस स्टैटिक इक्विलिब्रियम इक्वेशन्स एभाइलेबल। यो रिएक्सन चाहिँ हामी अहिले इक्जाम्पल गर्छौं, त्यसमा चाहिँ राम्रो तरिकाले चाहिँ बुझ्न सकिन्छ। अनि डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू इंटरनल फोर्स जुन स्ट्रक्चर दिएको हुन्छ त्यसमा कतिवटा लूप हुन्छ त्यसमा निर्भर गर्छ र एउटा लूपले चाहिँ तीनवटा डिग्री अफ स्टैटिक इनडिटर्मिनेसीलाई डिनोट गर्छ। डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू इंटरनल फोर्सले पनि एउटा फर्मुला रहेछ नंबर अफ क्लोज लूप इंटू 3। अब हामीसँग रहेछ टोटल डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी निकाल्नको लागि सम अफ बोथ डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स प्लस डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू इंटरनल फोर्स। अब लागौ हामी इक्जाम्पलतिर। पहिलो इक्जाम्पल हामीसँग दिएको फ्रेम यो रहेछ। यसमा एउटा होरिजेन्टल फोर्स लाग्छ, यो फिक्स छ, त्यही भएर एउटा होरिजेन्टल फोर्स एउटा भर्टिकल फोर्स र यसमा मोमेन्ट पनि लाग्छ। यो पनि फिक्स हो, त्यही भएर यसमा मोमेन्ट भर्टिकल फोर्स र होरिजेन्टल फोर्स लाग्छ। अब डिग्री अफ हामी एउटा एउटा गरेर निकालौँ। डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स, यसको फर्मुला हामीलाई थाहा छ अननोन रिएक्सन माइनस स्टैटिक इक्विलिब्रियम इक्वेशन्स एभाइलेबल। यसमा अननोन रिएक्सन भनेको तीनवटा यहाँ छ, 1 2 3 अनि 1 2 3 तीनवटा यहाँ छ, 3 3 6वटा। अनि स्टैटिक इक्विलिब्रियम इक्वेशन भनेको समेसन अफ होरिजेन्टल फोर्स इक्वल टू 0, समेसन अफ भर्टिकल फोर्स इक्वल टू 0 एंड समेसन अफ मोमेन्ट इक्वल टू 0 भन्नाले तीनवटा। तब हामी डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स यहाँ 3 आउँछ। अब डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू इंटरनल फोर्स निकाल्नको लागि फर्मुला छ नंबर अफ क्लोज लूप इंटू 3। यहाँ क्लोज लूप भनेको एउटा मात्र छ, त्यही भएर 1 into 3 नंबर अफ इंटरनल इनडिटर्मिनेसी भनेको 3 आयो। अब डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी या भनौँ टोटल डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी इज इक्वल टू डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स प्लस डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू इंटरनल फोर्स इज इक्वल टू 3 + 3 इज इक्वल टू 6 आयो। अब हामी लागौँ अर्को इक्जाम्पलतिर। यस्तै हामी इक्जाम्पल पछि अलि राम्रोसँग बुझिन्छ होला। हामीसँग दिएको यो फिगर हो, फ्रेम हो। यसमा पहिलोमा चाहिँ फिक्स भएको कारणले तीनवटा फोर्स लाग्छ, अर्को चाहिँ हिन्ज छ त्यही भएर दुईटा मात्र लाग्छ, यो पनि फिक्स हो तीनवटा लाग्छ, हिन्ज हो दुईटा लाग्छ। फेरि सेम DSI इज इक्वल टू टोटल अननोन फोर्सेस। टोटल अननोन फोर्सेस 1 2 3 4 5 6 7 8 9 10 10वटा भयो भने त्यसपछि टोटल अननोन रिएक्सन होइन टोटल स्टैटिक इक्विलिब्रियम भनेको यहाँ तीनवटा छँदैछ। समेसन अफ जसरी यहाँ भनेथ्यौँ समेसन H इज इक्वल टू 0, समेसन अफ B इज इक्वल टू 0, समेसन अफ M इज इक्वल टू 0। यहाँ दुईवटा हिन्ज पनि भित्र रहेको कारणले गर्दा त्यो हिन्ज पनि हामीले घटाइराख्नु पर्ने हुन्छ, त्यहाँबाट सब्ट्र्याक्ट गर्नुपर्छ। त्यही भएर त्यो तीनवटा स्टैटिक इक्विलिब्रियम प्लस दुईवटा हिन्ज 3 2 5 भयो। अनि 10 - 5 इज इक्वल टू DSI ड्यू टू एक्सटर्नल फोर्स भनेको 5 आयो। डिग्री अफ स्टैटिक इक्विलिब्रियम ड्यू टू इंटरनल फोर्स इज इक्वल टू यहाँ 5वटा लूप छ, 1 2 3 4 5 5 into 3 भने 15 आयो। अब टोटल डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी इज इक्वल टू डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू एक्सटर्नल फोर्स प्लस डिग्री अफ स्टैटिक इनडिटर्मिनेसी ड्यू टू इंटरनल फोर्स हुन्छ। भन्नाले
DSI ड्यू टु एक्सटर्नल 5 छ भने अनि DSI ड्यू टु इन्टर्नल 15 छ भने 20 भयो। त्यही भएर टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी यो फ्रेमको केसमा चाहिँ 20 हुन्छ। अब कुरा गरौँ हामी ट्रसको केसमा। टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ट्रसको केसमा निकाल्दा पनि हामीलाई दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु एक्सटर्नल फोर्स एन्ड डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्स हामीलाई ध्यान दिनुपर्ने हुन्छ। अब हामी कुरा गरौँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु एक्सटर्नल फोर्स। यो सेम फ्रेम जस्तै रिलेटेड टु एक्स्ट्रा अननोन रिएक्सन एट सपोर्ट हुन्छ। अनि यसलाई डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु एक्सटर्नल फोर्स निकाल्नको लागि अननोन रिएक्सन एट सपोर्ट माइनस स्ट्याटिक इक्विलिब्रियम इक्वेसन्स एभाइलेबल। अनि जुन इक्वेसनहरू छ समेसन एच इक्वल टु 0, समेसन बी इक्वल टु 0 अनि समेसन एम इक्वल टु 0। र यसमा कुनै ठाउँमा हिन्ज भयो त्यो हिन्ज पनि यसमा एड गरेर त्योबाट घटाउनु पर्ने हुन्छ। अब कुरा गरौँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्सेस। यो चाहिँ रिलेटेड टु एक्स्ट्रा नम्बर अफ मेम्बर्स इन द ट्रसेस हुन्छ। जुन एक्स्ट्रा मेम्बर जुन ट्रसमा एभाइलेबल हुन्छ नि त्यो हुन्छ। हामी एम भनेको टोटल मेम्बर जुन ट्रसमा दिएको हुन्छ, जे भनेको जोइन्ट टोटल जोइन्ट। यदि यसमा केही केसहरू हेर्नुपर्ने हुन्छ, यहाँ छ एम इक्वल टु 2j-3। यदि यो केस चाहिँ सेटिस्फाई गर्छ भने यो पर्फेक्ट फ्रेम हुन्छ अनि स्टेबल फ्रेम हुन्छ। इफ एम इज ग्रेटर देन 2j-3 हुन्छ भने रिडन्डेन्ट फ्रेम हुन्छ। यसमा केही एक्स्ट्रा मेम्बर नै हुन्छ, जुन मेम्बर हामीलाई चाहिएको हुँदैन त्यही पनि त्यसमा मतलब थपेको हुन्छ। अनि एम इज लेस देन 2j-3 भनेको डिफिसियन्ट फ्रेम, यो अनस्टेबल हुन्छ। यसमा हामीलाई जतिवटा मेम्बर चाहिएको हुन्छ त्यो मेम्बरभन्दा अलिक कम हुन्छ। यसरी यो त्यो निस्किसकेपछि हामीलाई टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी निकाल्नको लागि दुईटैको सम गर्नुपर्ने हुन्छ। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु एक्सटर्नल फोर्स प्लस डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्स हुन्छ। अब यसको हामीलाई इक्जाम्पल हेर्नुपर्दा हामीसँग इक्जाम्पल यहाँ रहेछ। हामीलाई दिएको यो हो ट्रसेस अनि यो ट्रेसमा दुईटै हिन्ज छ, यसमा दुईटा फोर्स लाग्छ, यसमा पनि दुईटा फोर्स लाग्छ। हामीलाई डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी निकाल्नको लागि टोटल रिएक्सन 2 2 4 भयो माइनस इक्विलिब्रियम इक्वेसन्स एभाइलेबल। यहाँ तीनवटा हुन्छ किनभने कतै हिन्ज छैन, 3 हुन्छ 4 - 3 = 1। अब डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्स निकाल्नको लागि नम्बर अफ एक्स्ट्रा मेम्बर हुन्छ। अनि त्यो नम्बर अफ एक्स्ट्रा मेम्बर निकाल्नको लागि हामीले यो सबै निकाल्नुपर्ने हुन्छ। एम निकाल्नुपर्ने हुन्छ, जे निकाल्नुपर्ने हुन्छ। एम भनेको टोटल मेम्बर 1 2 3 4 5 6 हामीसँग टोटल मेम्बर छ। अनि त्यसपछि जोइन्ट भनेको 4 1 2 3 4 जोइन्ट छ। अब हामी निकालौँ 2j-3 2j-3 = जे भनेको 4 छ, 2 × 4 - 3 भनेको 5 आउँछ। भनेको एम 6 छ, एम इज ग्रेटर देन 2j-3 हामीले यहाँ भनेको थियौँ। हेर्नुहोस् यहाँ यो केसमा हुन्छ, यहाँ रिजन्टेन्ट भनेको यहाँ एक्स्ट्रा मेम्बर रहेछ। एक्स्ट्रा मेम्बर कति रहेछ भन्दाखेरि यो एम माइनस यो एम 6 छ अनि 2j-3 भनेको 5। यहाँ 6 - 5 गर्यो भने 6 - 5 गर्यो भने 1 आउँछ। भन्नाले टोटल नम्बर अफ एक्स्ट्रा मेम्बर भनेको 1 आउँछ। अनि डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्स भनेको 1 हुन्छ। अब टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी इक्वल टु डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु एक्सटर्नल फोर्स प्लस डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्स हुन्छ। यहाँ दुईटैलाई सम गर्दा 1 + 1 = 2 आउँछ। अनि अर्को हेरौँ इक्जाम्पलमै हामीसँग रहेको छ यो ट्रस। यसमा पनि दुईटा फोर्स लाग्छ किनभने यो हिन्ज छ, यो लोअर छ, रोलर छ, एउटा मात्र लाग्छ। यसमा हामी निकाल्दाखेरि डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु एक्सटर्नल फोर्स। एक्सटर्नल फोर्स 1 2 3 छ अनि त्यो इक्विलिब्रियम इक्वेसन भनेको पनि 3 हुन्छ। यहाँ 3 भनेको 0 आयो। अब डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्स भनेको नम्बर अफ एक्स्ट्रा मेम्बर्स हुन्छ।
यहाँ पनि हामीले केही कन्डिसन चेक गर्नुपर्छ अघि जस्तै m = 9 हुन्छ मेम्बर 1 2 3 4 5 6 7 8 9 9 हुन्छ जोइन्ट भनेको 1 2 3 4 5 6 हुन्छ जोइन्ट भने 6 आउँछ 2j - 3 = 9 आयो m = 2j - 3 = यो m = 9 पनि छ यो 9 = 9 0 भयो त्यसले 9 = 9 बराबर भयो हैन एक्स्ट्रा मेम्बर = यहाँ 0 भइहाल्छ सो टोटल डिग्री अफ स्टैटिक इन्डिटर्मिनेसी हुन्छ डिग्री अफ स्टैटिक इन्डिटर्मिनेसी ड्यू टु एक्सटर्नल फोर्स प्लस डिग्री अफ स्टैटिक इन्डिटर्मिनेसी ड्यू टु इन्टर्नल फोर्स र दुईटै 0 भएकोले त्यो दुईटैको सम पनि 0 हुन्छ त्यसलाई चाहिँ पर्फेक्ट ट्रस भन्न सकिन्छ धन्यवाद र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि भिडियोलाई लाइक गर्नुस् शेयर गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस् र आफूलाई मन परेको कस्तो कस्तो सिभिल इन्जिनियर रिलेटेड कुन सब्जेक्टको कुन भिडियोहरू चाहिन्छ भन्ने कमेन्टमा भन्नुहोला त्यही अनुसार म भिडियो बनाउने छु धन्यवाद र भेटौँला अर्को भिडियोमा